शनिचारी हेर्छ रहेछ नमस्कार साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र साथीहरु तपाईले अगाडि नै स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र साथीहरु यस्तो खालको ट्रेन्डिङ भिडियो तपाईले बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र साथीहरु एकजना सब्स्क्राइबरले कमेन्ट गर्नुभएको थियो पराना सङको बिटमा कसरी फोटो ट्रान्जिसन भिडियो बनाउने भनेर। उहाँले हेर्दै हुनुहुन्छ भने अवश्य पनि यो भिडियोमा कमेन्ट गरिदिनु होला। र साथीहरु उहाँको रिक्वेस्टमा मैले आज तपाईहरुलाई यसको ट्युटोरियल सिकाउन गइरहेको छु। त्यही भएर साथीहरु यसको ट्युटोरियलको लागि हामीले क्यापकट एप ओपन गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो फोनमा क्यापकट एप इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नु होला। र साथीहरु यस्तो खालको एडिटिङको लागि हामीलाई टोटल 12 वटा फोटो चाहिन्छ, 12 वटा फोटो, जुन चाहिँ तपाईहरुले आफ्नो वा साथीहरुको वा कुनै मोडेलको फोटो युज गर्न सक्नुहुनेछ। र साथीहरु त्यसको लागि तपाईले यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि साथीहरु यहाँ तपाईले फोटोजमा क्लिक गर्नु होला। फोटोजमा क्लिक गरिसकेपछि साथीहरु तपाईले कुनै फोटो आफ्नो चुज गर्नु होला, 12 वटा। म चाहिँ यहाँ केही मोडेलहरुको फोटो चुज गर्न गइरहेको छु। त्यतिबेलासम्म साथीहरु यदि तपाई यो च्यानललाई सब्स्क्राइब अझै पनि गर्नु भएको छैन भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला, ताकि आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियो तपाईले सबभन्दा पहिले हेर्न पाउनुहुनेछ। ओके साथीहरु, मैले 12 वटा फोटो चुज गरिसकेपछि यसलाई तपाईले एडमा क्लिक गरिदिनु होला। एडमा क्लिक गरिसकेपछि साथीहरु तपाईले अब यहाँ हेर्न सक्नुहुन्छ हरेक फोटोको हामीले ड्युरेसन मिलाउनु पर्ने हुन्छ। त्यसैगरी साथीहरु तपाईले सुरुको फोटोलाई चुज गर्नु होला र यो फोटोलाई 3 सेकेन्डबाट 4.4 सेकेन्ड बनाइदिनु होला। हेर्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ 5 point समथिङ भएको छ, यसलाई चाहिँ म 4.4 सेकेन्ड बनाउँछु। यसरी नै साथीहरु सेकेन्ड फोटोलाई चुज गर्नु होला, यसलाई चाहिँ तपाईहरुले 2 सेकेन्ड बनाउनु होला। यो चाहिँ साथीहरु हामीले लास्टमा साउन्ड बिट दिनेछौं, त्यसको लागि चाहिँ मिलाउन गइरहेको छौं। त्यसैगरी अबको साथीहरु 4 वटा फोटोलाई 0.3 सेकेन्ड दिनुपर्ने हुन्छ। तपाईले अबको 4 वटा फोटोलाई 0.3 सेकेन्ड दिनु होला। जस्तै मैले एउटा दिए, त्यसरी नै साथीहरु सेकेन्ड फोटोलाई पनि म यसरी नै 0.3 दिन्छु। त्यसपछि साथीहरु थर्ड फोटोलाई पनि म 0.3 दिन्छु, हेर्नु होला। यसरी साथीहरु तपाईले 0.3 तीनटा फोटोले दिनु होला। तीनटा फोटोलाई 0.3 सेकेन्ड दिइसकेपछि साथीहरु अब हेर्नु होला, यहाँ मेरो सबै भइसकेछ 0.3। यति भइसकेपछि साथीहरु तपाईले अब एउटा फोटोलाई 2.2 सेकेन्ड राख्नु होला। हेर्न सक्नुहुन्छ साथीहरु मैले यो फोटोलाई चाहिँ 2.2 सेकेन्ड राख्न गइरहेको छु। यति भइसकेपछि साथीहरु अब हाम्रो 5 वटा फोटो बाँकी रहेको छ, जुन सबै फोटोहरुलाई तपाईले 0.5 सेकेन्ड बनाउनु होला। हेर्न सक्नुहुन्छ साथीहरु म सम्पूर्ण बाँकी फोटोहरुलाई चाहिँ 0.5 सेकेन्ड बनाउन गइरहेको छु। तपाईहरुले पनि 0.5 सेकेन्ड बनाउनु होला। यति बनाइसकेपछि साथीहरु अब हाम्रो एकदमै इम्पोर्टेन्ट कामहरु बाँकी छ। धेरै साथीहरुले चाहिँ फोटोमा सेक इफेक्ट कसरी ल्याउने अथवा भाइब्रेसन इफेक्ट कसरी ल्याउने भनेर सोध्दै हुनुहुन्थ्यो। त्यसको भिडियो साथीहरु मैले यहीमा तपाईहरुलाई सिकाउन गइरहेको छु, जसमा चाहिँ साथीहरु तपाईले कुनै पनि फोटोहरुमा सेक इफेक्ट अथवा भाइब्रेसन इफेक्ट राख्न सक्नुहुनेछ। ओके साथीहरु, त्यसको लागि तपाईले अन्तिमसम्म भिडियो हेर्नै पर्छ, ताकि म तपाईहरुलाई सम्पूर्ण कुरा भिडियोमा सिकाउने छु। यति भइसकेपछि साथीहरु अब हामीले सम्पूर्ण फोटोहरुको एनिमेसन राख्नुपर्ने हुन्छ। र साथीहरु तपाईले फर्स्ट फोटोलाई चुज गर्नु होला र एनिमेसनमा गएर यसलाई कोम्बोमा गएर साथीहरु फर्स्ट फोटोलाई तपाईहरुले बाइसेक्ट 2 दिनु होला। त्यसैगरी साथीहरु अबको सेकेन्ड फोटोलाई चुज गर्नु होला, एनिमेसनमा जानु होला र साथीहरु यसलाई पनि कोम्बोमा गएर तपाईले रोटेट फेड भन्ने एउटा नयाँ एनिमेसन रहेको छ साथीहरु, जुन मैले अगाडिको भिडियोहरुमा युज गरेको छैन। तपाईले यहाँ रोटेट फेड भन्ने एनिमेसन हेर्न सक्नुहुन्छ कहाँनिर रहेको छ। त्यो रोटेट फेड तपाईहरुले यहाँनिर युज गर्नुपर्ने हुन्छ। यसपछि साथीहरु अब हाम्रो सानो फोटोहरु रहेको छ 0.3 सेकेन्डको 4 वटा। यो सम्पूर्णलाई तपाईले स्विङ बटन भन्ने एनिमेसन इन एनिमेसनमा जानु होला र स्विङ बटन भन्ने तपाईहरुले दिनु होला। हेर्न सक्नुहुन्छ साथीहरु स्विङ बटन कहाँनिर रहेको छ म तपाईहरुलाई देखाउन गइरहेको छु। स्विङ बटन यहाँनिर रहेको छ। त्यसैगरी साथीहरु यसलाई पनि तपाईहरुले स्विङ बटन नै दिनु होला। स्विङ बटन, त्यसैगरी अर्को फोटोलाई स्विङ बटन नै दिनु होला। र साथीहरु यो अबको 2.2 सेकेन्डको फोटोलाई चाहिँ साथीहरु कोम्बोमा गएर यसलाई चाहिँ बाइसेक्ट 2 दिनु होला, जुन हामीले सुरुको फोटोले दिएको छौं। यसलाई पनि तपाईहरुले बाइसेक्ट 2 दिनु होला। यसपछि साथीहरु अब हाम्रो केही फोटोहरु बाँकी रहेको छ, जुन तपाईहरुले हेर्न सक्नुहुन्छ। अबको फोटो 0.5 सेकेन्डको 5 वटा रहेको छ साथीहरु। यो सम्पूर्ण फोटोलाई एनिमेसनमा गएर इनमा गएर साथीहरु तपाईहरुले स्विङ बटन नै दिनु होला। यसरी नै साथीहरु म सम्पूर्ण फोटोहरुलाई स्विङ बटन दिन गइरहेको छु। तपाईले पनि यसरी नै स्विङ बटन इन एनिमेसनमा गएर स्विङ बटन दिनु होला। त्यसपछि साथीहरु अब मेरो लास्ट फोटो बाँकी रहेको छ, यसलाई पनि म स्विङ बटन दिन्छु। स्विङ बटन हेर्न सक्नुहुन्छ साथीहरु, मैले यसलाई स्विङ बटन दिइसकेको छु। त्यसपछि
यो फोटोलाई पनि म स्विङ बटन दिन्छु। ओके साथीहरु, यति भइसकेपछि अब हेर्न सक्नुहुन्छ हाम्रो फोटोको एनिमेसनहरु तयार भइसकेको छ। यस्तो टाइपको एनिमेसन रहेको छ। र साथीहरु अब चाहिँ हामी सम्पूर्ण फोटोलाई सेक इफेक्ट दिन गइरहेका छौं। त्यही भएर साथीहरु स्टार्टिङ पोजिसनमा आएर तपाईले इफेक्टमा क्लिक गर्नु होला साथीहरु। र साथीहरु यहाँ तपाईले बेसिक भन्ने अप्सन देख्न सक्नुहुन्छ। बेसिक भन्ने अप्सनमा गएर तपाईले सेक चुज गर्नु होला। र अब साथीहरु हाम्रो भिडियोमा हेर्नु होला सेक इफेक्ट आइसकेको छ। र तपाईले यो सेक इफेक्ट कहाँसम्म राख्न चाहनुहुन्छ, म चाहिँ अन्तिमसम्म राख्छु र सम्पूर्ण मेरो फुल भिडियोमा सेक इफेक्ट आउनेछ। यसपछि साथीहरु फेरि तपाई ब्याक जानु होला। त्यसपछि इफेक्टमा जानु होला साथीहरु, एड इफेक्टमा जानु होला। र अब चाहिँ साथीहरु हामीले चाहिँ अन्तिममा आएर मुडमा जानु होला साथीहरु। यहाँ मुडमा रहेको छ औरा इफेक्ट। औरा इफेक्टलाई साथीहरु तपाईले अन्तिमतिर जानु होला र तपाईले औरा इफेक्ट पाउन सक्नुहुन्छ। यो चाहिँ साथीहरु स्मोक इफेक्ट हो एउटा। यति भइसकेपछि साथीहरु हेर्न सक्नुहुन्छ हाम्रो एकदमै रमाइलो खालको भिडियो, मस्त भिडियो बनिसकेको छ साथीहरु। अब चाहिँ तपाई स्टार्टिङ पोजिसनमा आउनु होला साथीहरु। र ब्याकग्राउन्ड साउन्डको लागि साथीहरु तपाईले एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला। र साथीहरु यो साउन्डको भिडियो मैले डिस्क्रिप्सनमा दिइसकेको छु डाउनलोड लिंक। तपाईले डिस्क्रिप्सनमा गएर यो भिडियो डाउनलोड गर्नु होला र तपाईले यहाँबाट चुज गरेर यसको साउन्ड एक्सट्र्याक्ट गर्नु होला। र साथीहरु सुन्न सक्नुहुन्छ परानाको एकदमै साउन्ड बिटमा तपाईको भिडियो तयार भइसकेको छ। हेर्नु होला साथीहरु, एकदमै राम्रो खालको एकदमै पपुलर बिट रहेको छ साथीहरु। यस्तो टाइपको तपाईले भिडियो सजिलैसँग बनाउन सक्नुहुन्छ। र साथीहरु तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो, मन पर्यो भने अवश्य पनि लाइक गरिदिनु होला। र साथीहरु आउने दिनमा यस्तो भिडियो सबभन्दा पहिला हेर्नका लागि यो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। र फाइनली साथीहरु हामीले यो भिडियोलाई सेभ गर्नलाई यहाँ माथि तपाईले एरो देख्न सक्नुहुन्छ। यो एरोमा क्लिक गर्नु होला र साथीहरु तपाईले यसलाई एक्सपोर्टमा क्लिक गर्नुभयो भने तपाईको यो फोनमा सिधै एक्सपोर्ट भएर सेभ हुनेछ। र साथीहरु तपाईलाई यो भिडियो मन पर्यो भने अवश्य पनि साथीहरुमा शेयर गरिदिएर सक्दो सहयोग गरिदिनु होला। आउने दिनमा यस्तै ट्युटोरियल लिएर अवश्य पनि आउनेछु। अहिलेलाई बाइ बाइ।